बाटोमा गाडीले हान्ला भन्ने पिर पनि छ, बाइकले हान्ला भन्ने पिर पनि छ। आँसुको धारा चौँदै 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 मैले त्रिशुली गएको छु, इनारपाटी आएको छु, भिदुर गएको छु। यहाँ ठाउँमा पुग्दा पनि मैले त्यहाँको पुलिस प्रशासनले पनि के कारणले आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भनी पनि मलाई यो छोप्नको कारण के हो, सम्पूर्ण मिडिया साथीहरूलाई यो एकदम राम्रोसँग केलाउन, बुझ्न, धैर्यता गर्न त यो ध्यान भन्न चाहन्छु। प्रहरीले पनि तपाईँलाई साथ दिएन, दिनु भएन, प्रशासनले पनि साथ दिनु भएन। प्रशासनलाई मैले कागज लगाएर मलाई अन्याय पऱ्यो भनेर यसरी लगेर त्यहाँ काहीँ सिरो साथलाई यसरी लगेर देखाउँदा तपाईँको उता फालिदिनुहोस् भनेर त्रोको उचालेर तिन हात पर फालिदिनु म अहिले सिरो साथ। अब अहिले भर्खरै पुनेजीले पनि भनिसक्नु भएको छ, जस्तै उहाँलाई अहिलेको समयमा जुन किसिमको चाहिँ समस्या परेको छ, यो समस्या भनेको चाहिँ तपाईँको चाहिँ उहाँको भाइ भनेर छिएर अहिलेको समयमा सिङ्गो चाहिँ सम्पत्ति हडप्ने र चाहिँ सडकमा लिएर आउने किसिमको चाहिँ काम भएको छ। यसमा पक्कै पनि एकजना भाइको मात्र चाहिँ योजना नभइकन यसमा चाहिँ सिङ्गो ठुलो टिमै छ, ठुलो जन्जाल छ। त्यो सम्पूर्ण जन्जाललाई चाहिँ पत्ता लगाएर तपाईँको चाहिँ पुण्यजी, रविन्द्रजी यहाँहरू सबैजना लागेर चाहिँ सहयोग गरिरहनु भएको छ। यसमा पनि यी सामाजिक कामहरू विभिन्न प्रकारका हुन्छन्, यो पनि एउटा चाहिँ प्रकारको सामाजिक काम हो। यसमा हाम्रो तर्फबाट, मेरो तर्फ व्यक्तिगत तर्फबाट पनि केही किसिमको सरसहयोग गर्नुपर्ने छ भने दिदीले जुन बेला सहयोग माग्नुहुनेछ त्यो हरदम सहयोग गर्न म तयार हुनेछु भन्ने किसिमको। अनि यस्ता गरेर यो देशमा खाँदा लुट्दा आज लुटापाटीहरूलाई मात्रै माहौल बनाएर तपाईँहरूले माथि लानुहुन्छ कानुनमा कि यसलाई कार्यान्वयन गरी कडा कटिबद्ध कार्यान्वयन गरी ल्याउन तपाईँहरूले सहयोग गर्नुहुन्छ। पुण्य सर, उहाँको समस्या तपाईँले बुझ्नुभएको छ, प्रत्यक्ष रूपमा बुझ्नुभएको छ, वास्तवमा उहाँको समस्या चाहिँ के हो? एक लुकाउन दिन्न, दुई निकाल्न दिन्न, तिन लुकाउन दिन्न म मिडियाबाट पनि मलाई यसलाई खतलेर। उहाँको मुखबल्ला दाई एकजना भुजेलजी, एकनाथ भुजेलजीले मलाई केही सबै अगाडि टेलिफोन गर्नु र हामीले फिगुटी मण्डप परिसरमा भेट्यौँ। यसमा मुकुन्दजीको पनि सहयोग रह्यो र हाम्रो छलफलले केही कुराहरू तय गर्यो। खास गरी हामी तथ्य प्रमाण बिना बोल्दैनौँ, फ्याक्ट कुरा फाइन्डिङ गर्छौँ, यथार्थ सत्य कानुनी कुरा पहिलाएर मात्रै हामी म बोल्छु अनि तपाईँले आफ्ना कुरा राख्नुहोला। त्यो सिलसिलामा उहाँ एकदमै पीडामा परेको भन्ने कुरा हामीले पत्ता लगायौँ। उहाँले सुरुकै दिनमा के भन्नुभएको छ भने मैले बोलेका सबै कुराहरू सही साँचा हुन्, सत्य हुन्, नपत्या प्रमाण हेर्नुहोस्। आज मेरो साथमा निकै प्रयोग गरेर यो दिदीलाई रोडमा पुर्याएका छन्। 3 करोडको सम्पत्ति, यति बेला न सम्पत्ति छ न आफन्त छन्, रोडको मात्र बास पुर्याएका छन् ती व्यक्तिले। उहाँले धेरै परिवारहरू हामीसँग लिएर आउनुभएको छ। सत्य हो अथवा होइन त्यो उहाँलाई थाहा होला, उहाँसँग कुराहरू हामीले लिने प्रयास गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा नेपाली पीडित आमा हुनुहुन्छ, उहाँलाई सकेसम्म सहयोग गर्नुहोला। यदि ती मान्छे कहाँ छन्, के कारणले गर्दा दिदी बनेर छिरेर एउटा भाइको साइनोलाई दुरुपयोग गरेर फरार भएका छन्, आउनुहोस् यसै विषयमा दिदीसँग गरिएको कुराकानी र सामाजिक अभियन्ता र नेकपाका पुण्य गौतम हुनुहुन्छ, त्यसै गरी COVID-19 को बेलामा अहरात र खटिनी हुने मनोज श्रेष्ठ सर हुनुहुन्छ, बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 उहाँको विषयमा उहाँले पनि केही आवाज बुलन्द गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। आउनुहोस् बाँकी भिडियो तपाईँहरूमा। आज एकमुष्ट स्वागत गर्छु। नमस्ते हजुर, धन्यवाद, नमस्कार। दिदी हजुरको शुभ नाम जो? मेरो शुभ नाम चन्द्रमाया कुमार, म बस्ने ठेगाना इनारपाटी बिनापा छ। म 25 वर्षको उमेरदेखि म एक्लो भएको हो। मेरो लालाबाला 4 बच्चा छन्, त्यो बच्चा वर्षौनीका बच्चा हुन् मेरो। म यो अवस्थामा 25 वर्षको अवस्था बिताएर, सबै कुरो बिताएर, सबै चिज गरेर बस्दा आज मेरो लुटिने दिनहरू, आज मेरो खुसिने दिनहरू, आज मेरो रोडमा बास हुने दिनहरू, यो यावत कुराहरू यो अर्जुन गिरी र रामचन्द्र गिरी भन्ने मानिसले यसरी चलखेल गरी खाइरहेकै छ। तपाईँले एउटा फोटो पनि देखाउनु भएको छ नेपाली कागजमा, सायद यो जग्गाको विषयको कागज पनि देखाउनु भएको छ। यो तपाईँको साँचो हो झुटो भएपार कानुन अनुसार मैले नै सहन्छु भनेर एकचोटि तपाईँले आफै देखाउनु भएको छ, होइन? म कानुन अनुसार सहन्छु होइन, म अदालतमा गए पनि म गोली हाने पनि छाती थाप्छु। म अति अन्याय हो,
मतलब यो मान्छेको तस्बिर तपाई मिडिया मार्फत सार्वजनिक गर्दै हुनुहुन्छ, तिनलाई ल्याएर कानुनमा तलाउनै पर्छ, मेरो पाउने चिज गुमाएको चिज मैले फिर्ता पाउनै पर्छ। यो सम्पूर्ण मिडिया साथीहरूको ध्यान पनि जाओस्, सहकर्मी साथीहरूको ध्यान पनि जाओस्, यो मैले पाउनु पर्ने फिर्ता पाउनु पर्ने चिज मेरो कि जग्गा फिर्ता हुनु पर्यो, कि चाहिँ भने मेरो अहिले चलन चल्ती अनुसारको फिर्ता हुनु पर्यो। मेरो त धनदेखि लिएर इज्जतदेखि लिएर सबै कुरो लुटेर खाएको छ, जब मेरो सबै कुरो फिर्ता आउँदैन तबसम्म उसलाई पनि जेल हाल्नै पर्छ। यो फोटो देखाएको कारण यो जो बेमान थियो जो फटा थियो त्यसको फोटो मैले देखाइरहेछु। अनि यस्ता यस्ता गरेर यो देशमा खाँदा लुट्दा आज लुटा पार्टीहरूलाई मात्रै माहौल बनाएर तपाईँहरूले माथि लानुहुन्छ कानुनमा, कि यसलाई कार्यान्वयन गरी कडा कटिबद्ध कार्यान्वयन गरी ल्याउन तपाईँहरूले सहयोग गर्नुहुन्छ। पुण्य सर, उहाँको समस्या तपाईँले बुझ्नुभएको छ, प्रत्यक्ष रूपमा बुझ्नुभएको छ, वास्तवमा उहाँको समस्या चाहिँ के हो? उहाँको मुखवाला दाई एकजना भुजेलजी, एकनाथ भुजेलजीले मलाई केही सबै अगाडि टेलिफोन गर्नु र हामीले भ्रिगुटी मण्डप परिसरमा भेट्यौँ। यसमा मुकुन्दजीको पनि सहयोग रह्यो र हाम्रो छलफलले केही कुराहरू तय गर्यो। खास गरी हामी तथ्य प्रमाण बिना बोल्दैनौँ, फ्याक्ट कुरा फाइन्डिङ गर्छौँ, यथार्थ सत्य कानुनी कुरा पहिलाएर मात्रै हामी म बोल्छु अनि तपाईँले आफ्नो कुरा राख्नुहोला। त्यो सिलसिलामा उहाँ एकदमै पीडामा परेको भन्ने कुरा हामीले पत्ता लगायौँ। उहाँले सुरुकै दिनमा के भन्नुभएको छ भने, मैले बोलेका सबै कुराहरू सही साँचा हुन्, सत्य हुन्, नपत्या प्रमाण हेर्नुहोस्, यदि मिथ्या साबित भए, झुटो साबित भए सोमवार बिहोरमा पनि उहाँले भन्नुभएको। मैले अघि नै राखिसकेँ, कुनै पनि मिडिया मार्फत कुनै पनि व्यक्तिको फोटो सार्वजनिक गर्नुभन्दा अगाडि हामीले उहाँसँग पर्मिसन माग्छौँ। होइन, उहाँले आफूले म यो मान्छेबाट पीडित छु, सम्पूर्ण जिम्मा चाहिँ म लिन्छु भनेर मात्र हामीले सार्वजनिक गर्नु। यसको भित्री आन्तरिक कुरा के रहेछ भने, 72 भूकम्प ताका धेरै मान्छेको जनधन क्षति हो, राहतको आस्था हुन्छ। उहाँ नुवाकोटको चेली, नुवाकोटमा बट्टार बजारमा एकदम महँगो घडेरी भएको एकल महिला, अनि उहाँको जिन्दगीको ढोका खोल्दै एकजना कोही मान्छे गयो र उसले के आश्वासन, गिरी थरको मान्छे रहेछ, उहाँले फोटो देखाएअनुसार, उहाँले भनेअनुसार, र त्यहाँ गएर म तपाईँलाई भूकम्पको रात सम्पूर्ण दिलाइदिन्छु भनिसकेपछि, अब त्यही त हो, अब दुई पैसा रात आउला भन्ने आश भयो। त्यसपछि उहाँले अब रात बिरात कहाँ कहाँ ल्याप्चे थिच्न खोज्यो, सबै सहमति जगाउनु हो र ल्याप्चे थिच्ने काम दुवै पक्षबाट भइसकेपछि, अब हुँदाहुँदा के भयो भने, एउटा दिदी, उहाँ कुमाल दिदी, हिजोको करोडपति, 3-4 करोडको अहिलेको मूल्याङ्कनमा 3-4 करोड, भोलि 10-20 वर्षपछि कति करोड अरब हुने हो थाहा छैन, हो त्यो सम्पत्ति कब्जा गर्नको निम्ति उहाँको भनाइअनुसार अब मालपोत पनि जानु परेन रे, अनि त्यसपछि कतै डुवर बोलाएर मालपोत अधिकृतहरू को आए, मालपोत भूमि सुधारका कर्मचारीहरू आए होला, र उहाँको नाममा ब्याङ्कमा 40 लाख रुपियाँ केही समयको लागि देखाइयो, तर त्यो पैसा उहाँले पाउनु भएन, र त्यो जग्गा अहिले पहिला गिरीकै नाममा गयो, अहिले चाहिँ घुमाइ फिराइ फेरि अर्को महिलाको नाममा त्यो जग्गा बच्चुमाया सुनवारी भन्नेको नाममा पुगिसकेको छ। तर पनि वरिष्ठ अधिवक्ता बोणबहादुर कार्कीजीले के आश्वासन दिनुभएको छ भने, साँच्चै तपाईँलाई आश्वासनमा पारेर अथवा जालझेल गरेर कपट गरेर तपाईँलाई तिकडमबाजी गरेर कृत्य तरिकाले यदि तपाईँको जग्गा अपहरण गरिएको हो, तपाईँको जग्गा खोसिएको हो भने कानुनले अवश्य पनि तपाईँलाई इन्साफ दिलाउँछ भन्ने बित्तिकै मिडियालाई पनि गुहार्दै उहाँ आउनुभयो र प्रशासन प्रहरीका पनि पुग्नुभएको छ र उहाँले सबै कागजातको ढड्डा बोकेर आउनुभएको छ। त्यसकारण म के भन्न चाहन्छु भने, पुण्य गौतमले हर हमेसा पीडितको न्यायको पक्षमा बोलेको छ र उहाँले इन्साफ त अवश्य पनि पाउनुहुन्छ। अस्ति यहाँबाट उहाँले फोन गर्दाखेरि त्यो फोनमा कुनै रेस्पोन्स आएन, त्यस्तो अवस्था पनि भयो। त्यसकारण यो अवस्थालाई मध्यनजर गरेर उहाँलाई चाँडोभन्दा चाँडो न्याय दिलाइनुपर्छ। जस्तो मनोज सर पनि हुनुहुन्छ, तपाईँ एउटा सामाजिक अभियन्ता भएको नाताले नेपालमा यस्ता दिदीबहिनीहरू धेरै पीडामा हुनुहुन्छ, तपाईँको एउटा अभियानले उहाँहरूको लागि के भौतिक रूपमा सहयोग हुनसक्छ?
अब अहिले भर्खरै पुनेजीले पनि भनिसक्नु भएको छ जस्तै उहाँलाई अहिलेको समयमा जुन किसिमको चाहिँ समस्या परेको छ यो समस्या भनेको चाहिँ तपाईको चाहिँ उहाँको भाइ भनेर छिएर अहिलेको समयमा सिङ्गो चाहिँ सम्पत्ति हडप्ने र चाहिँ सडकमा लिएर आउने किसिमको चाहिँ काम भएको छ यसमा पक्कै पनि एकजना भाइको मात्र चाहिँ योजना नभइकन यसमा चाहिँ सिङ्गो ठुलो टिमै छ ठुलो ठुलो जन्जाल छ त्यो सम्पूर्ण जन्जाललाई चाहिँ पत्ता लगाएर तपाईँको चाहिँ पुण्यजी रविन्द्रजी यहाँहरू सबैजना लागेर चाहिँ सहयोग गरिरहनु भएको छ यसमा पनि यी सामाजिक कामहरू विभिन्न प्रकारका हुन्छन् यो पनि एउटा चाहिँ प्रकारको सामाजिक काम हो यसमा हाम्रो तर्फबाट मेरो तर्फ व्यक्तिगत तर्फबाट पनि केही किसिमको सरसहयोग गर्नुपर्ने छ भने दिदीले जुन बेला सहयोग माग्नुहुनेछ त्यो हरदम सहयोग गर्न म तयार हुनेछु भन्ने किसिमको यो सियो बनेर पस्ने मुसल बनेर निस्किने अब म दिदीसित केही भित्री कुराहरू जो हुन्छ नि 2072 सालमा कागज पनि यहाँ जम्मै छ हेर्नुहोस् उहाँले परमाणुको लागि धेरै कागजहरू ल्याउनु भएको छ 2072 सालमा तपाईँलाई एउटा दिदी मानेर यी व्यक्ति तपाईँको घरमा प्रवेश गरे घरभन्दा पनि मलाई उता बिदुरै डाक्नु भयो क्या एकजना महिलाको पनि बनाउनु भएको रहेछ उहाँको घरमा गएर सल्लाह गरी तामाङै रहेछ मेरो पनि बनाइदिनु भएको छ दिदी जानुहोस् बनाइदिनुहुन्छ मैले 1.5 लाख खाएँ तपाईँको अवश्य हुन्छ मेरो भएपछि तपाईँ लिएर जानुहोस् कागज भन्नुभयो पहिला फोटोकपी मगाउनु भयो नाइ तर के अरे लाल पूजाको त्यो लगेर दिएँ अघिल्लो दिन त्यो त्यसले भएन सिटो साहबले अर्को खोज्नु भन्नु ल्याउनुहोस् भन्नुभयो भन्नुभयो लु भनेर सोझो आफू एकदम सोझो मान्छे सोझो हिसाबले इमान्दारी तालले बुझाएँ तर उसले उसको चाहिँ चलखेल भित्र खानी बाटो गरेको रहेछ मेरो जग्गा त्यस्तो किसिमको बहाना बनाएर भूकम्पको लालचो देखाएर आज हरपेर लगेर म त्यत्रा करोडौँको सम्पत्ति खाएर आज मेरो रोडमा बाँच्दा रुँदै चिच्याउँदै सारातिर हिँडी हिँडिरहेको छु हिँडे पनि छु एक्लो हिँड्दै थिएँ एकजना व्यक्तिले भाइ यहीँ हुनुहुन्छ यिनी भाइले गर्छ तपाईँको काम भनेर उहाँले उहाँ फिराइदिनु भयो यिनले गर्छ तपाईँले यिनले जहाँ जानी भन्छ त्यहीँ लिएर जानुहोस् कागज जहाँ त्यहीँ गएर बोल्नुहोस् भन्नुभयो हस् भने म केही जान्दिनँ म अक्षर भन्ने कुरो मलाई निरक्षक हो म के पनि जान्दिनँ अहिले हेरेछु हेरे हेरे मात्रै हो मलाई थाहा छैन भने जहाँ थिच भने त्यहीँ थिचेँ होइन जस्तो तपाईँलाई उहाँ व्यक्तिले एउटा भूकम्पको पुनर्निर्माणको लागि केही व्यवस्था मिलाइदिन्छु भनेर चाहिँ तपाईँको जग्गा हडप्न खोजे हडपिसक्यो हडप्न खोजे होइन राखिसक्नुभयो तपाईँलाई यो ठाउँमा औँठो साप हान्नुभन्दा तपाईँले कसैलाई सोध्नु भएन सोधखोज गर्नु भएन यो चाहिँ के हो होटेलभित्र कसैलाई सोधखोज नचिन्ने राति हुँदो त्यस्तो छ अनि त्यो हुनाले उनीहरूले दिउँसै त त्यति नै राति त कता हो झन् होइन अनि त्यस्तो किसिमका कुरा बनाएर जाल जेल पनि जाल बुनेर खाने अपराधीहरूलाई कुनै जुनै सुकै नेपालमा भए पनि बाहिर भागेर गएछ भने पनि जुन देशमा जुन कुनामा रहेछ पनि स्वदेशमा विदेशमा जहाँ जहाँ यसले अपराधीले अपराध गरेर भागेछ फरार भएर पनि यसलाई कार्यान्वयन गरी कडा कारवाही गरी सम्पूर्ण मिडिया साथीहरूलाई मैले 10 मुला जोडी बिन्ती भाव गर्न चाहन्छु यो छिटोभन्दा छिटो आओस् मैले ने पाओस् भन्ने सम्पूर्ण मिडिया साथीहरूलाई आशा पनि दिलाउन चाहन्छु तपाईँको गुमेको 3 करोड परिवारको जग्गा चाहिँ फिर्ताको लागि माग गर्नुहुन्छ हो मेरो त्यो 3 करोडको सम्पत्ति पनि फिर्ता होस् यति सम्पत्ति फिर्ता भएन भने अहिले चले चल्ती अनुसारको पैसा फिर्ता होस् त्यो साथसाथै मेरो इज्जत फिर्ता गरेन भने त्यो जेल पस्नै पर्छ इज्जत भन्नुभयो इज्जतसम्म गुमाउनु भएको धन त गुमाए गुमाए इज्जतसम्म गुमाउनु भएको छ त्यसको लागि पनि जब मेरो इज्जत त्यसले फिर्ता गर्दैन धन र इज्जत साथसाथै फिर्ता गर्दैन तबसम्म उसलाई जेल यो कानुनले राख्नै पर्छ मेरो फिर्ता हुने चाहिँ आउनै पर्छ म सम्पूर्ण मिडिया साथीहरूलाई भन्न चाहन्छु यो व्यक्ति अहिले अस्ति यो भाइलाई मेरो काम गर्ने सहयोग गर्ने भाइलाई यो राजधानी के अफिस त्यो चौकी त्यो चौकीमा ल्याएको रहेछ दिदी मलाई यसमा आयो भने त्यहाँ कार्यक्रम थियो सानसानो त्यहाँ दिदी तपाईँ आउनुहोस् भन्नुभयो राजा पाखालाको कार्यक्रममा त्यो बोलाउनु भएको थियो म त्यहाँ गएँ जान्छु त अनि दिदी मलाई यसरी आयो खबर म जान्छु है भने हुन्छ भाइ जानुहोस् भने तपाईँ दायाँ बायाँ नलाग्नुहोस् दिदी फेरि मार्दैला के होला दिदीभाइसँगै गएको थिएँ भन्दा मलाई आउला अब्जोस् यो हत्यारहरूले नमार्ला भन्न सकिँदैन मार्न पनि सक्छ तपाईँलाई यहाँबाट कतै नचल्नुहोस् भने अनि तपाईँ फोन गऱ्यो अनि फोन गरेपछि ऊ पुग्यो केटीको स्वर बनाएर मेरो पनि पैसा फसियो भनेर उसलाई त्यहाँ मेरो काम गर्ने मान्छेलाई उसलाई पनि लगाएर त्यहाँ लगाएर थुनाउन खोज्यो थुनाउन खोज्दाखेरि मैले डराइनँ म हो पीडित मेरो काम गरेको मान्छे हो मेरो कामदार मान्छेलाई थुनाउन कुनै हालतमा तपाईँहरूले पाउनुहुन्न किन
यसको पूर्जी काट्न पऱ्यो नि त तपाईँहरूले थुनाउनलाई यसको यतिखेर यो समयमा मैले यसरी गरेँ हो भनेर पूर्जी लिएर आउनु पऱ्यो बिना आदेशले बाटा सटा कहाँ भेटायो जहाँ भेटायो त्यहीँ टिपेर ल्याउनु पाउनुहुन्छ नियमले दिन्छ यो तपाईँहरूले पुलिसको काम के गर्दै हुनुहुन्छ सर यो अति भयो पुलिसले पनि यस्तो गर्न थाल्नुभयो भने अरू व्यक्तिले के गर्नुहुन्छ हतियार लिएर जसले जहाँ काट्दा पनि हुने कि नियम पाउने त्यो भनेर जवाफ दिएँ अरमरियो उनीहरू होइन अरमरिएपछि के बोलौँ भयो मेरो भाइ हो मैले तुरन्त उसलाई निकाल्छु सक्छ भने मेरो काम गर्दा गर्ने मान्छेलाई यसो अन्याय गरेर ल्याउँदाखेरि मलाई लगाएर हाल्नुहोस् म यसै जिम्मेदार हो उसै जिम्मेदार हो मलाई जीवनको कुनै आश पनि छैन अब तपाईँहरूले मलाई के कानुन दिलाइदिनुहोस् कि उसको उसलाई निकालिदिनुहोस् मलाई लगाएर हाल्नुहोस् भने तपाईँको यति बेला सारो सम्पत्ति नै सकियो सम्पत्ति त सकियो त के बाबु आफ्नो छोराछोरी पनि टाढा भए सम्पत्ति पनि टाढा भयो छोराछोरी पनि टाढा भयो इष्टमित्र पनि टाढा बनाए अनि यस्ता अपराधीलाई चाहिँ सम्पूर्ण मिडिया साथी र सहकर्मी साथीहरू यसलाई छोप्यो भने अरू दिदीबहिनीले पनि त आमा दिदीबहिनीले पनि त यो अन्याय आउला तपाईँहरूले बुझाइ कसरी बुझिदिनुहुन्छ कि होइन मैले भनेको झुटो कुरो हो यो तपाईँको सोझोपनको फाइदा लुट्यो त्यति सोझोपनको फाइदा पनि लुट्यो सम्पत्ति पनि लुट्यो इज्जत पनि लुट्यो यो यावाद कुरो लुटेर आज यसलाई चाहिँ कारवाही कडा नगरे कसलाई कारवाही गर्छ यो नेपालमा नियम किन लागु हुँदैन किन एउटा नारीले बोलेको बोली सुन्नुहुन्न किन एउटाले न्याय माग्दाखेरि न्याय दिलाउन सक्नुहुन्न यो सम्पूर्ण छोप्ने मानिस यो ठुलैको चल खेल्छ या राजाको छोरा होस् या मन्त्रीको छोरा होस् जसको मान्छे रहेछ भने पनि यसलाई कडा कारवाही गरी कारवाहीको कठलामा उभ्याएर मैले पाउनुपर्ने चिज गुमेको चिजहरू मैले पाउनै पर्छ मैले तिन चिज माग गरेको छु मेरो एउटा जग्गा फिर्ता पाउँ एउटा चलेको चल्ती अनुसार फिर्ता पाउँ पैसा एउटा मेरो इज्जत लुटिएको त्यो इज्जतसम्म पाउँ यति इज्जत तिन प्रकारको फिर्ता भएन भने यसलाई जेल हाल्नै पर्छ नराम्रो भयो कि भएन चेली एउटा घुम्न जाउँ भनेर त्यति घुमाउने बाहनाले लगेर चाहिँ यावत कुरो भोगी भएन त्यहाँबाट बुझ्नु होला नि किन यसलाई अर्थ फुकाउनु बुझ्ने मान्छेले यसरी शब्द थोरै छोड्दा पनि त बुझ्ने मानिसको दिमागमा दिदीको नाता साइनो लगाएर दिदी मात्रै हो र सर आमाको साइनो दिदी सबैको साइनो लगाएर हुनामी भएछ भनेपछि आमाको साइनो दिदीको साइनो लगाएर ती व्यक्तिले तपाईँ माथि कुनै कुराहरू नसोचिकन कुनै दया मायाको परवाह नराखिकन एउटा आफ्नो श्रीमतीलाई गर्नुपर्ने व्यवहार गरे त्यही भन्नुपर्छ यसमा के देखिन्छ भने वास्तवमा अब हाम्रो उहाँको तपाईँलाई भन्छु तपाईँको धेरै पीडितहरूको आवाज तपाईँले बुलन्द गर्दै आउनु भएको छ यस विषयमा ती व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँ यति बेला यो चरम नकचर प्रवृत्ति पनि हो र घातक प्रवृत्ति पनि हो किनभने उहाँमाथि जुन ढङ्गले एक्सप्लोइटेसन भयो आर्थिक शारीरिक मानसिक सम्पूर्ण रूपमा शोषण भएको भन्ने उहाँले होइन यस्तो हो मेरो घाँटीमा अहिले अलिकति प्रब्लम आएको छ त्यस कारण मैले चर्किएर बोल्नु हुँदैन यो मेरो बाध्यता पनि हो यो बुझिदिनु होला अहिले तपाईँले जस्तो कि अब मेरो पनि एउटा भाइ टिका लगाउने दिदी तुल्य हुनुहुन्छ उहाँलाई हामी आदर कदर गर्छौँ र उहाँको पुरानै आर्थिक अवस्था फर्कियोस् भन्ने हाम्रो चाहना हो कामना हो कानुनले उहाँलाई अवश्य पनि इन्साफ दिलाउँछ किनभने न्यायको मन्दिर अहिले पनि भत्किएको छैन न्यायाधीशहरू अहिले पनि गान्धारीपट्टि बाँधेका त्यो खालका यो युगका धृतराष्ट्र होइनन् त्यस कारणले गर्दाखेरि उहाँलाई इन्साफ अवश्य पनि प्राप्त हुन्छ वरिष्ठ अधिवक्ता बडोबहादुर कार्कीजीले पनि त्यो आश्वासन दिनुभएको छ र म पुण्य गौतम वा मनोजी लगायत हामी सबै सत्यको पक्षमा न्यायको पक्षमा हामी हर हमेसा आवाजलाई बुलन्द गरेका छौँ सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी ठिङ्ग शक्तिशाली जस्तो भएर तर खर खडा हुनेछौँ मलाई कहिलेकाहीँ के लाग्छ भने उही अब्राहम लिङ्कनको ख्याउटे मरण च्यासे अनुहार हेरेर उहिल्यै बालकृष्ण समले केही पङ्क्ति लेख्नु भएको थियो दुखीको घरमा मात्रै तेरो बासुली भए हेर्दैव दया गरेर मलाई अझ ज्यादा दुःख दिए भनेर लेख्नु भएको थियो उहाँलाई अहिले खातमाथि खात दुःख छ म स्पिरिचुअलिजममा विश्वास राख्दिनँ तर म भन्छु धैर्य धारण गर्नुहोस् अवश्य पनि न्याय प्राप्त हुन्छ न्याय पाउने अभिलाषा राख्नुहोस् म यही भन्न चाहन्छु दिदी तपाईँ त्यो व्यक्तिको नाम र फोटो देखाउनुहोस् त यो रामचन्द्र गिरी रामचन्द्र गिरी होइन के यो त लन्डनमा खिचाए जस्तो फोटो छ के लन्डनकै रहेछ अब यस्ता यस्ता पनि जाने अर्को पनि छ ए यो के लन्डन हो त्यो लन्डन ब्रिज हो यो के दिदी
यो व्यक्ति त्यो व्यक्ति यो फोटो एडिट हो कि यो व्यक्ति विदेश गएको थियो? यो अब यही फोटो उसको आफन्तमा पुगेको थियो। यसको फोटो मलाई एकपल्ट देखाएको पनि थियो त्यसले। अनि यसको फोटो यही नै हो, फेस एउटै हो, मान्छे मानिस एउटै हो। तिनका बच्चाको पनि निकालेको छु, तिनको यस्तो फोटो सबै निकालेको छु मैले, होइन अर्को पनि छ बच्चा भएको। त्यो बच्चा भएको मेरो बाउ यस्तो रहेछ भनेर बच्चाहरूलाई तनाव नहोस् भनेर मैले नदेखाउन खोजेँ। हो उसलाई त यो त बेमानी, यसै पनि बेमानी भयो। त्यो अब अनि जन्मिने बच्चाहरूलाई त्यो मेरो बाउ बेमानी रहेछ भनेर दिमागमा गयो भने त्यो बच्चाहरूको त तनाव। नाम फेरि एकचोटि भनिदिनुहोस् फोटो देखाएर। रामचन्द्र गिरी यो हल्ले कालिका के अरे दुई नम्बर क्षेत्र भेडाबारी बस्ने रहेछ। ठग्ने बेर टाइममा चाहिँ भेडाबारी बस्ने रहेछ, होइन? त्यस पछाडि ठगेर आइसकेपछि मनमाइजु र यो के भन्ने ठाउँ बानिया टाढ दुई ठाउँमा बस्ने रहेछ। यो ए ठग ठगठाग गर्ने चिल्लो चाल्लो मान्छेहरूले गर्दो रहेछ भन्ने कुरा पनि यहाँ स्पष्ट हुन्छ। त्यही त, अब यस्तो भिआइपी जस्तो छ देख्दा नठग्ला जस्तो। अब यो भिआइपीले अर्कैको ठगेर भिआइपी बन्ने रहेछ। कार दिनमा चार पाँच जबसम्म तपाईँ पहिले भेट्दाखेरि मान्छे कस्तो एकदमै कस्तो रूपमा चाहिँ प्रेजेन्ट भएको थियो? एकदमै भिआइपी बनेर गाडीमा आएको थियो कि कस्तो? रातो कार लिएर आएको थियो। ए रातो कार लिएको थियो, भिआइपी बनेर यही हो लाएर आएको। यस्तो चिल्लो चिल्लो अनुहार देखेपछि फेरि प्रशासनले पनि उहाँलाई चाहिँ अलिक सपोर्ट दिएको, सपोर्ट दिइरहेको स्थिति हो। तर जस्तो अहिले नेपालमा कानुन यसरी घटना घट्दा एउटा जीवित नारीलाई चाहिँ लुटेर खाँदा मार्दा हरेक गर्दा पनि यसरी कानुन प्रशासनले यिनलाई माथि लग्यो भने उनका पनि छोरी श्रीमती पर्ला नि, नपर्ला भन्न सकिन्न। यस्ताले हामीलाई झुक्याउँछ, भगवान्ले त ठगेको नारीलाई अति नै ठगेर अझ खान्छ भने उनका श्रीमती परेको ठाउँमा यो कानुनको ढोकाभित्र छिर्नेलाई के हुन्छ? यसरी उहाँहरूले पनि बुझ्न चाहन एकदम आग्रह गर्दछु म, कि होइन मिडिया साथी हो? अब त्यसो भने तपाईँको देखाउनुहोस् त, के अरे तपाईँको के रेकर्ड छैन? अनि मलाई त परे परे अब यसो गर्नु वहाको तर्फबाट सिद्धियोस् न। अनि हैन उहाँले सिद्धाउनु छ। मलाई त परे परे आउने अडियो अडियो सुन्नु न। आमा दिदीबहिनी दाजुभाइ कसैलाई पनि नपरोस् के मेरो त्यो अडियो के हो? अडियो के छ भने तपाई जान्नुहुन्छ नि। त्यो प्रुफ के छ? त्यही बडै राख्दा नि हुन्छ। हैन त्यही गयो, तपाई त्यही गर्दै हुनुहुन्छ। उनीहरूलाई त एक छोप्न दिन्न, दुई छोप्न दिन्न। यसलाई जबसम्म मैले कानुन पाउँदिनँ र मैले यो फिर्ता हुँदैन भने मैले यो साथीहरूको अगाडि एउटा आवाज मैले बोल्न मिल्छ कि मिल्दैन? के छ अडियो छ रेकर्ड यो यसको बारेमा भन्ने रेकर्ड थियो के रेकर्ड यो यो रेकर्ड सर मलाई चाहिँ त्यो पुलिस भनेर चाहिँ ए पीडित बनेर चाहिँ आएर चाहिँ पुलिसले पक्रेर दरबार मार्को पुलिसले इन्सपेक्टर मुद्दा फर्क इन्सपेक्टर प्रदीप सुबेदीले चाहिँ पक्रेर लगेर मलाई खोइ त आउँदै आएन त रोक्यो खोल्नु त खोल्नु त तपाईँ अगाडि उयो आउनु यसरी घुमेर तपाईँको अडियो सानो लाउडको स्पिकर हुनु लाउड स्पिकर लाउड स्पिकर लाउड स्पिकर छैन यसमा त्यो साउन्ड छैन साउन्ड यो एउटा यस्तो मोबाइल हुन्छ कि त्यो मोबाइलमा चाहिँ त्यो उसो ऊ बोलेको हुन्छ नि त्यो त्यहाँ महिला बनाउनु मिल्छ कि मेल मेलकै फिमेल बनाउनु मिल्छ त्यस्तै सफ्टवेयर युज गरेको हुनसक्छ तर तपाईँको स्पर्श भएन अनि ल ठिक छ हस् त दिदी यहाँले चाहिँ न्याय पाउनु हुनेछ भन्ने हामीले आशा एवं विश्वास गरेको छु र हामीले यसलाई चाहिँ मिडिया ट्रायलको रूपमा हेरेको छौँ होइन अरू चाहिँ सम्पूर्ण यो तपाईँको चाहिँ छानबिन गर्ने प्रहरी प्रशासनले गर्ला है तपाईँ प्रशासन मिडिया साथीको कुरो काट्यो मैले प्रहरी प्रशासनले मैले पटक पटक अहिले दुई वर्ष तिन वर्ष लागिसकेँ मैले पटक पटक गएर जिल्लामा हात जोडेको छु सिडिओलाई हात जोडेको छु लगाउन मलाई यति डिलाइदिनुहोस् न म अति अन्यायमा परि जानेर परि नजानेर परि मलाई कसरी जानेर घुमायो नजानेर घुमायो म जान्न त आहा नदेख्ने मान्छे नजानेरै घुमायो लगाउनु प्लिज मलाई यस्तो गरिदिनुहोस् भनेर हात जोड्न दिनको एकपटक पुलिस प्रशासनमा नगएको भने छैन आज दुई तिन वर्ष हुँदा पनि मैले दिनको हात जोड्न पुगेको छु यति फुकु ढल्नु भएर कुनै दिन खान्छु कुनै दिन रुवाछु आँसुको बलिन्द्र धारा चुहाउँदै चुहाउँदै मैले बाटोमा
गाडीले हान्ला भन्ने पिर पनि छ, बाइकले हान्ला भन्ने पिर पनि छ, आँसुको धारा चौँदै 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 मैले त्रिशुली गएको छु, इनार पार्टी आएको छु, भिदुर गएको छु, यावा ठाउँमा पुग्दा पनि मैले त्यहाँको पुलिस प्रशासनले पनि के कारणले आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भनी पनि मलाई यो छोप्नको कारण के हो, सम्पूर्ण मिडिया साथीहरूलाई यो एकदम राम्रोसँग केलाउन बुझ्न धैर्यता गर्न त यो ध्यान भन्न प्रहरीले पनि तपाईँलाई साथ दिएन, दिनु भएन, प्रशासनले पनि साथ दिनु भएन, प्रशासनलाई मैले कागज लगाएर मलाई अन्याय पऱ्यो भनेर यसरी लगेर त्यहाँ काहीँ सिरो साथलाई यसरी लगेर देखाउँदा तपाईँको उता फालिदिनुहोस् भनेर जोको उचालेर तिन हात पर फालिदिनु भयो, अहिले सिडो साप सर भएर जानुभयो, अहिले नयाँ आउनुभएको सिडो सापले चाहिँ तपाईँ अन्यायमा पर्नु भएको हो, साँच्चै हो, कसले सहायता दिने मान्छे तपाईँलाई निक्लेन, कहाँबाट निकाल्ने कसरी निकाल्ने भन्ने कुरा चाहिँ उहाँले अलिकता थोरै गर्नुभएको हो कि भन्ने आशा चाहिँ उहाँले दिलाउनु भएको छ त्यति चाहिँ। अब तपाईँ पुनरावेदनैमाथि उच्च अदालतै जानुहोस्, उच्च अदालत गएपछि केही कुरा हामीले यहाँ थप कुराहरू गर्नुपर्छ भने पनि हामी मार्फत कार्यालयको साथी पनि राखिसक्नु भयो हजुरले, हामी सँगसँगै उहाँहरूलाई मैले साथसाथै राखेर कुरा पनि गरेँ, मैले किन नेपालमा किन छोप्नु भयो, किन छोप्नको लागि निम्ति मात्रै गर्नुहुन्छ, देखाउनको निम्ति गर्नुहुन्न कि ठुलोबडाको सम्बन्ध छ भने ठुलोबडाको छ, या सक्छ भने सक्छ भनिदिनुहोस्, या सक्दैन भने तपाईँहरूले यहाँबाट सक्दैन भनिदिनुहोस्, म ठाउँ खोज्छु, यहाँबाट नभए म काठमाडौँ भेली पनि पस्छु, कुनै न कुनै साथी मैले खोजेर त्यहाँबाट लिएर गएर म यसलाई लुकाउन त दिन्न, म एक लुकाउन दिन्न, दुई निकाल्नु दिन्न, तिन लुकाउनु दिन्न, म मिडियाबाट पनि मलाई यसलाई खतालेर जसरी पनि मैले कानुन पाउँ भनेर हात औँला उठाउन म तयारी छु भनेर मैले सिडो साहबलाई पनि भन्दाखेरि जानुहोस् भन्नुभयो, यो मैले सम्पूर्णको साथ सहयोग पाएर यसलाई मैले अघि नै बोलेको छु, त्यो कुराहरू एकदम राम्रोसँग ध्यान दिएर गरिदिनु होला, मेरो दसौँलाई जोडी बिन्ती छ, हस् सबैलाई मिडिया साथी सगर साथीहरूलाई धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद।